यो अहिले षड्यन्त्र भएको छ। त्यसले के गर्छ भन्नुहुन्छ भने इन्डियामा एन्टी मुस्लिम र एन्टी कट्टरपन्थी हिन्दू चाहिँ अगर भिडिदियो भनेर भने इन्डियालाई कन्ट्रोल गर्न गाह्रो पर्छ नि, इन्डिया अस्थिर हुन्छ हगि। त्यसको अहिले रिपकेसन मतलब इन्डियन कङ्ग्रेसको चाहिँ एकजना मुस्लिम पहिलेको नेता हो के अरे कानुन मन्त्री पनि भएको खुर्सिद भन्ने सलमान खुर्सिद, उसले के भनिसक्यो भने यहाँ पनि बङ्गलादेश दोहोरिन सक्छ भनेको। त्यहाँ त आर्मीले त इन्डियन आर्मीले त सरकारको अगेन्स्ट जाँदैन, इन्डियन आर्मी त बेग्लै किसिमको छ, बङ्गलादेशको आर्मी बेग्लै किसिमको छ, यहाँ त आर्मीको सपोर्ट पाउँदैन। उसले भन्न खोजेको के हो भने एन्टी हिन्दू सेन्टिमेन्ट यहाँ भएर चाहिँ मोदीलाई खेच्छ भनेको हो। हेर्नुहोस् त्यो भइदियो भने त जुलुम हुन्छ नि त। ती 2 करोड चाहन्छन् जुन चाहिँ रिफ्युजी आउँछन्, हामीको त 40 किलोमिटरको बोर्डर छ, रोहनियाहरू त बर्माबाट आसाम हुँदै नेपाल छिरेका छन्। यो त 40 किलोमिटर छिर्ने बित्तिकै इन्डियन बोर्डरमा पस्ने बित्तिकै उनीहरूको रङ रूप काठी जिउ हेर्दाखेरि हाम्रै तराईका मधेसी दाजुभाइ जस्तै छन् नि त। फरक छ त, बर्मिजहरूको त फरक हुन्छ नि, चाइनिजहरूको फरक हुन्छ नि, यिनीहरूलाई घुलमिल गर्न कति टाइम लाग्छ। जब इन्डियाले कङ्ग्रेस पार्टीको एउटा सलमान खुर्सिद र एउटा सञ्जय सिंह भन्नेले भनेको छ, हेर्नुहोस् अब त्यसको अर्थ के लगाउँदैछन् भनेदेखि, दुइटै कङ्ग्रेसिया भएको हुनाले यो राहुल गान्धीले भन्न लगाएको उनीहरूको पोलिसी त्यो, ताकि इन्डियामा अस्थिरता भएपछि मोदीको सरकार हल्लियोस्। हामीलाई डर त्यसको छ नि, किन भन्नुहुन्छ भने त्यहाँ हिन्दू मुस्लिम या धार्मिक उन्मादको चाहिँ लडाइँ भइदियो भनेर भने बोर्डरमा त हाम्रो पार भएर आउँछ, अनि हामी त एउटा स्वतन्त्र देश भएको हुनाले हामीमाथि एट्याक गर्नलाई त एउटा कुनै आधार नभइकन इन्डियालाई त त्यति सजिलो छैन नि बोर्डर क्रस गरेर हामीमाथि कारवाही गर्ने। त्यस कारण यहाँ बेस बन्न बेर छैन, यो इन्डियालाई चारतिरबाट घेरेको हो नि। इन्डियालाई चारभित्रबाट घेरिसकेपछि हामीलाई चाहिँ किन असर पर्छ भन्नुहुन्छ भने एन्टी सनातनी क्रुसेड अभियान अगर चलाइदियो, अहिंसक अभियान चलाइदियो हो भने हामी पनि त सनातनी हो नि। एउटा सनातनीलाई छोडेर अर्को सनातनीलाई मात्रै मारेर त सनातनी सिद्धिएन नि त। जस्तो अहिलेको शेख हसिनाको बाउ मुजिबुर रहमानलाई मार्दाखेरि 10 वर्षको उसको भाइलाई पनि मारेको छ, बच्चालाई पनि मारेको छ, उसको वंशनाश जस्तो हाम्रो राजा वीरेन्द्रको वंशनाश हो त्यस्तै वंशनाश गर्न खोजेको। यिनी त बाहिर पढ्दैछन्, विदेशमा लन्डन हो कि कतातिर पढ्दैछन्, त्यस कारणले बाँचेको हो नि त शेख हसिना त, त्यस कारणले अहिले उनले पार्टी बनाएको हो नि त। त्यस्तो अवस्थामा हामीले सोच्नुपर्ने चिज चाहिँ के छ भने यहाँ त्यसको असर पर्छ कि पर्दैन। इन्डियन नेताहरूले आफ्नो प्रतिक्रिया दिइसकेपछि हाम्रा नेताहरू शेरबहादुरजीले हिजो भनेको मैले सुने, उहाँले बडा लाइटली लिनुभयो अघि मिडिया पर्सनहरूले सोद्धाखेरि। हामी कहाँमा ओलीजीको कुरा सुन्ने हो भने त हामी कहाँ त भ्रष्टाचारै छैन नि, उहाँले त भनिसक्नु हो मैले अहिलेसम्म भ्रष्टाचार गरेको छैन, म भ्रष्टाचार गर्न पनि दिन्न भनेपछि हामीले प्राइम मिनिस्टरलाई पत्याउने कि नपत्याउने? ज्योति भाइ हामीले नै चुनेर पठाइदिएको प्राइम मिनिस्टर हो नि त, त्यही हाउसबाट चाहिँ उहाँ चुनिनु भएको छ नि। हामी कहाँ त राम राज्य रहेछ नि, ल यहाँ सबै चिज राम्रो छ भनौँ भने पनि हिन्दू मुस्लिम चाहिँ जुन लडाइँ हुन्छ त्यसले त हाम्रो देश त गाजा हुने स्थिति भइसक्यो। गाजापट्टिमा हमासको एक्टिभिटी नभएर, हमासको चाहिँ हेडक्वार्टर त्यहाँ नभएर, हमासका चाहिँ बेस त्यहाँ नभएको भए इजरायलले त्यहाँ गएर हान्थ्यो। अहिले त हिजबुल्लालाई हान्न त लेबनन गइराखेको छ नि त, हमासको चिफलाई त इरानमा गएर मारिदियो नि, त्यहाँको मेन जनतालाई त मार्ने थिएन नि त। तर त्यहाँ हमास भएको हुनाले हमासका
लडाकु त्यहाँ भएको हुनाले, हजारौँ भएको हुनाले त्यहाँ बम गरेर अहिले हमास के अरे गाजापट्टि के भएको छ भन्नुहोस् त, खण्डहर बाहेक अरू केही छ? त्यसलाई बनाउन कति वर्ष लाग्छ? त्यहाँ मान्छे बसाउन कति वर्ष लाग्छ? हामी कुरुक्षेत्र हुने चान्सेस बेसी छ। तपाईँले कुरुक्षेत्र हुने खतरा भन्दै हुनुहुन्छ, बाह्य द्वन्द्वले पनि हामीलाई अब गिजोल्न सक्छ भन्ने खालको कुरा तपाईँले जो भन्नुभयो नि, यो संवेदनशीलता नेताहरू बुझ्दैनन् त भन्ने एउटा मेरो अहिले जिज्ञासा छ। किनभने अब यहाँ त थप गिजोल्ने कुरा भइरहेको छ, अझ जातीय र क्षेत्रीय कुरा नै माओवादीले अगाडि बढाउने सङ्केत गरिसके प्रचण्डले। हो, तपाईँले संवेदनशीलता यो भन्दै हुनुहुन्छ, नेता के गर्दैछन् भने जातीय र क्षेत्रीय कुरालाई फेरि उठाउन खोजेको देखिन्छ। जस्तो कोशीमा माओवादीले कार्यक्रम गरे, कोशीको ब्यानर नराखिकन प्रदेश एक भनिरहेछन् उनीहरू, यो कोशी पहिचानको पक्षमा छौँ हामी भनिरहेछन्। हिजो प्रदेशको सभाले कोशी नामाकरण गर्यो, त्यसमा माओवादीहरूले पनि मतदान गरे, बहुमत दिए। अब अहिले फेरि होइन हामी त पहिचानको पक्षमा छौँ भन्ने निष्कर्ष छ माओवादीको। भनेपछि प्रचण्डले बङ्गलादेशको घटनापछि यहाँका नेताहरूलाई हप्काएको पनि सुनियो। यो समग्र हेर्दाखेरि यो संवेदनशीलतालाई बुझ्दैनन् पुष्पकमल दाहाल प्रचण्ड र यसो गरिराखेका छन्, या यो जाने बुझिकन परिस्थिति लाई यतातिर लान खोजिएको छ के हो? जब एउटा जडिया सडकमा हिँड्छ नि, त्यो हल्लिएर हिँड्छ, यता कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ, सिधा लाइनमा हिँड्दैन नि। तर त्यो जडियाले के सोध्छ भने, म हल्लिएको छैन, यो दुनियाँ हल्लिएको छ भनेर सोध्छ। त्यही जडियालाई भोलिपल्ट तपाईँले सोध्नुभयो भनेर भने, मैले कहाँ त्यो सडकमा त्यसरी हिँडेँ, उसले बिर्सिएको हुन्छ। त्यो जाडोमा ब्ल्याकआउट हुन्छ क्या, यिनीहरूलाई नसा र शक्तिको ब्ल्याकआउट छ। अहिले तपाईँलाई यो चारवटा म तपाईँलाई इन्सिडेन्ट बताउँछु, हेर्नुहोस्। हमिद कारजाई पनि हेलिकप्टर चढेर उड्यो अफगानिस्तानमा, उसलाई के भ्रम थियो भने, त्यस बेलामा अफगानिस्तानी सेना 3 लाख थियो, बनाएको थियो अमेरिकनहरूले, बुझ्नु भएन? 3 लाख सेना छ, अमेरिकन सेना छ, म सेफ छु भनेर उसले त्यो बाहिरपट्टि देख्दै देखेन क्या, अहममा बसेर होइन, उसले देख्दै देखेन, उसलाई त्यो नसाले ब्ल्याकआउट भयो क्या, त्यसपछि उड्नु पऱ्यो। यहाँ श्रीलङ्का हेर्नुहोस् त, 2/3 सरकार हो नि, उसलाई के थियो भने, 2/3 सरकार मलाई कसैले पनि हटाउन सक्दैन, र के अरे आर्मी चिफ राजपाक्सेको आफ्नै भाइ थियो नि, दाजु कि भाइ थियो, हेर्नुहोस् अघि त्यो पनि आफ्नै छ भनेर भन्यो। त्यो अन्धपनले ऊ भाग्नु पऱ्यो, लिने टिपी भन्नुहोस् न। अहिले यो 15 वर्षको कुशासन हसिनाको, उसले जतिसुकै आर्थिक वृद्धि गरे तापनि उसले अरूलाई निषेध गर्यो, विरोधी पार्टीलाई जेलमा हाल्यो हगि, अरू अरूलाई उठ्न दिएन, जे गर्यो आफ्नै आवामी लिगलाई मात्रै गर्यो, त्यसको असर हो नि त यो हगि। अब यसको सिमिल्यारिटी हामी कहाँ छ कि छैन, र भ्रष्टाचार चाहिँ तिनै कन्ट्रीमा हो, हामी कहाँमा भ्रष्टाचार छ कि छैन? अब ओलीजीले को भनेको सुन्ने हो भने त हामीसँग भ्रष्टाचारै छैन, जनताको समर्थन छ कि छैन भने, हिजो मैले निधिले बोलेको सुने कि जनताको हामीमाथि विश्वास छ, हाम्रा नेताहरू पपुलर छन् भनेर भनेको छ, हेर्नुहोस् हगि। त यो भ्रममा यिनीहरू बसिया छन्, यिनीहरू पनि 2/3 छ नि, अहिले त यो सरकार त 2/3 हो नि त, संविधान संशोधन गर्न ल्याएको हो नि त, हामीलाई त यो ठगेको हो नि त, तर यिनीहरू संविधान संशोधनमा नजाने भयो भन्ने कुरा त यिनीहरूको क्रियाकलापले देखिसक्यो। जुन देशमा जति राष्ट्रिय ऋण छ त्यसको आधीभन्दा बेसी चाहिँ बेरोजी छ भनेको मतलब के हो भने, त्यो ऋणको आधी भ्रष्टाचार भएको छ भन्ने कुरा त स्पष्ट देखियो नि। अहिले सरकारी आँकडाले 24 खरब रुपियाँ हामीलाई ऋण छ, सरकारी आँकडाले मेरो विचारमा 30 खरबभन्दा बेसी यहाँ हामीलाई ऋण छ, त्यसमा 12 खरबभन्दा बेसी त हामीलाई त बेरुजु छ। बेरुजु भनेको हिसाब नदिएको हो नि त, त्यो पैसा खै। अनि यहाँ के अरे विद्रोह हुँदैन भन्ने कुरा होइन नि, आज हेर्नुहोस् त, जसरी त्यहाँ आरक्षणको बलले भयो, यहाँ दुर्गा प्रसाईले मङ्सिर 7 गते जुन गरे बल्खुमा, होइन जुन गरे आमसभा गरे, मङ्सिर 7 गते हो क्या अरे, हो कि होइन,
त्यहाँ त मान्छे भिड जम्मा भयो नि त भयो कि भएन हामी कहाँमा त जो गरिबले जम्मा गरेको पैसा यो बर्खामा जति आवश्यकता थियो त्यस बेला त पाएन नि त त्यो पैसा त यिनीहरूले नै खाइदियो नि त दुध किसानको पैसा कसले खाइदियो तपाईँ हामीले त दुध त किनेर पैसा तिरेर किनेर खाएको छ होला नि त यो पैसा जुन चाहिँ जम्मा भएको थियो लघु वित्त र सहकारी र ब्याङ्कमा त्यो पैसा कसको सरकारको पैसा होइन नि गरिबको पैसा हो नि त त्यतापट्टि यिनीहरू नगरेर चाहिँ हामी चाहिँ अहिले सुशासन छ हामीले चाहिँ हामी पपुलर छौँ भनेर चाहिँ यिनीहरू जुन चिज भनिराखेको छ त्यही चिज त शेख हसिना भन्दै थियो नि त त्यहाँ अस्तिसम्म उड्नु पऱ्यो कि परेन त्यही लिडी ढिपी अहिले हाम्रो नेताहरू देखाउँदैछन् कि हामीले भनेपछि जनताले जे पनि मान्छन् भन्ने कुरा हो तर अब परिस्थिति यस्तो आयो कि यो अहिले हिन्दू मुस्लिम चाहिँ जुन अहिले भइराखेको छ यो जातीय र धार्मिक द्वन्द्व जुन भइराखेको छ त्यसको बिउ त नेपालमा छँदैछ नि प्रचण्डजी गरिराख्नु भएकै छ नि यो चिज त हो कि होइन तर यहाँ के देख्दैछु भनेदेखि अबको जुन सडक तात्छ चाहे त्यो दुर्गा प्रसाईले गरौँ चाहे राजावादीले गरौँ चाहे हिन्दूवादीले गरौँ चाहे स्टुडेन्टले गरौँ तिनीहरूले चाहिँ गरिसकेपछि त्यसमा आफ्नो अस्तित्व ल्याउनको लागि कायम गर्नको लागि तपाईँलाई सुरु पनि भनेको थिएँ अबको सडकमा माओवादी के अरे प्रचण्डजी पनि सडकमा आउनुहुन्छ भनेर मैले तपाईँलाई एक महिना डेढ महिना अगाडि भनेको थिएँ त्यो चिज त अहिले छ्याङ्ग हुँदैछ नि तपाईँहरूलाई त्यस बेलामा त्यो सडकलाई कसले कब्जा गर्छ जस्तो अहिले स्टुडेन्ट्सहरूलाई कब्जा गरेर चाहिँ अहिले बिएनपी आयो अगाडि एउटा पार्टी आयो जमाते इस्लाम आयो पाकिस्तानको आइएसआई आयो त्यसमा त जर्ज सोरसको पनि लगानी छ भन्छ अमेरिकाको पनि यसमा इन्ट्रेस्ट छ भन्छन् किन भन्नुहुन्छ भनेदेखि इन्डियालाई कमजोर गरेन भनेदेखि इन्डियालाई मैले आफ्नो लाइनमा हिँडाउन सक्दिनँ भन्ने अमेरिकन विचार छ भन्ने एउटा नयाँ किसिमको थ्योरी पनि बजारमा आइराखेको छ नि त इन्टरनेसनल कुरा हो यो यो मैले इन्डियाको न्युज सुनेर होइन नि म त अल जजिरा हेर्छु सिएनएन हेर्छु बिबिसी हेर्छु अरू पनि फरेन च्यानलहरू हेर्छु सबै त प्रो इन्डियन हुँदैन नि मैले अहिले यति तपाईँलाई भनेपछि एउटा दुइटा कमेन्ट यो प्रो इन्डियन इन्डियन दलाल भनेर आउँछ त्यो मलाई थाहा छ वस्तुस्थिति सुन्न नचाहने मान्छेले के गर्छ भन्नुहुन्छ भने आफ्नो आँखा र कान बन्द गर्छ आज हाम्रा नेताहरू आँखा र कान बन्द गरेर राखेको छ यसले यिनीहरू जाउन् कि नजाउन् देश जान सक्ने स्थिति भइसक्यो यो साँच्चै नै अब इन्डियामाथि एट्याक हुँदैछ बङ्गलादेश त सिद्धियो के अरे श्रीलङ्का सिद्धियो अफगानिस्तान सिद्धियो अब इन्डियामाथि एट्याक हुन्छ त्यो इन्डिया जाने बाटो चाहिँ हामी नेपाल हुन्छ हेर्नुहोस् जस्तो अहिले हामीलाई दिल्ली जानु पर्यो भनेर भने बाई रोड जानु पर्यो भनेर भने इन्डियाको भुइँ नटेकिकन या त्यसमा गाडी नचलाइकन हामी दिल्ली त पुग्दैनौँ नि इन्डियालाई एट्याक गर्नु पर्यो भनेर भनेदेखि जति सजिलो नेपालबाट छ किनभने यहाँ जुन विदेशी फ्लाइट आउँछ त्यो त कन्ट्रोल हुँदैन कन्ट्रोल इन्डियाको कन्ट्रोलमा छैन डाइरेक्ट त्रिभुवन एयरपोर्टमा आउँछ त्यहाँ जति के अरे आर्म एन्ड एम्युनिसन आउनुपर्छ त्यो इन्डियाले रोक्न सक्दैन कि त आकाशमै प्लेन खसाल्नु पऱ्यो त्यो त वार डिक्लेयर भइहाल्छ हो कि होइन जति पनि अब सुन आउँछ या तपाईँको चाहिँ ड्रग्स आउँछ त्यो नेपालबाट आउँछ हाम्रो खुला बोर्डर छ इन्डियालाई सबैभन्दा अप्ठ्यारो अहिले के परेको छ हामी हिन्दूलाई भनौँ इन्डियालाई पनि नभनौँ हामी सँगसँगै टाँसेका छौँ जसले जेसुकै भनोस् हो कि इन्डियामाथि इन्डियाको सिभिलाइजेसनमाथि इन्डियाको धर्ममाथि एट्याक हुनु भनेको चाहिँ अल्टिमेटली हामीलाई एट्याक हुनु हो नेक्स्ट इन्डियालाई सिद्धिने बित्तिकै त हामीले त खाइहाल्छ नि तिनीहरूले जसरी 1000 वर्ष मुस्लिमहरूले चाहिँ इन्डियामा राज्य गर्यो जसरी 350 वर्ष ब्रिटिसरहरूले इङ्ल्यान्डमा राज गर्यो इन्डियामा राज गर्यो इन्डियालाई कब्जा गर्ने एक्सट्रिमिस्ट पावरहरू भयो भनेर भने हामी त
फिजी र या चाहिँ गाजा त भइगयो नि कि भएन भन्नुहोस् त ज्योति भाइ यो चिजको चाहिँ डर छ र अब हामीलाई चाहिँ यसबाट चाहिँ कसले बचाउँछ लाख रुपियाँको सवाल त यो छ नि त कसले बचाउँछ अहिलेसम्म देश टुक्रिनबाट अहिलेसम्म यी नेताहरूलाई मनपरी गर्नबाट कसैले बचाएको छ भने यही तपाईँहरूको मिडियाले बचाएको छ तपाईँहरूलाई त्यो चिज फिल भएको छ कि छैन मलाई थाहा छैन हेर्नुहोस् अहिले हाउसमा भ्रष्टाचार विरुद्धमा या कारवाही गर्नेमा कोही आएको छ यही पार्टी कहिले कङ्ग्रेससँग मिल्छ यही पार्टी कहिले माओवादीसँग मिल्छ यही पार्टी कहिले स्वतन्त्र पार्टीसँग मिल्छ यी 275 त एउटै रङ हो नि त रङ मात्रै हो माछा त माछै हो नि त कालो माछाको पनि मासु खान्छ मान्छेले सेतो माछाको पनि खान्छ रातो माछा भए पनि खान्छ कि खाँदैन रङ्गीन माछाको पनि मासु त खान्छ नि त माछै हो नि त रङ मात्रै फरक हो नि भनेको मतलब एउटै जातका चाहिँ ऊ भइसकेपछि अहिलेको प्रतिपक्ष जनताको पक्ष भनेको को तपाईँहरू हो आज पहिलेको जस्तो प्रिन्ट मिडियाले पहिलेको जस्तो टेलिभिजन मिडियाले कन्ट्रोल गरेको छैन नि जनतालाई तपाईँहरू एउटा यस्तो मिडिया हो जो चाहिँ कोठामा पनि बस्नु पर्दैन फुटपाथमा तपाईँले मकै बेच्दा बेच्दै पनि तपाईँ आफू सुन्न सक्नुहुन्छ तपाईँ इन्फर्म्ड हुनुहुन्छ नि आज उसले तपाईँको के अरे लघु वित्तकले या सहकारीले किन भाग्नु परेको छ तपाईँहरूको कारणले हो नि सडक त त्यसअनुसारले तातेको छैन सडक तताउने पनि तपाईँहरू नै हो अब तपाईँहरूबाट चाहिँ सही किसिमको चाहिँ समाचार सम्प्रेषण भएन भनेर पनि के अरे अहिलेको सरकारी संयन्त्र या नेता र तपाईँहरूमा के फरक भयो तपाईँहरू आएको करिब करिब मेन स्ट्रिममा आएको मेरो विचारमा 1.5 वर्षभन्दा बेसी भएको छैन हेर्नुहोस् थियो तपाईँहरू पहिलेदेखि तर तपाईँको प्रमिनेन्स थिएन आज तपाईँहरूलाई खोजी खोजी मान्छेले हेर्छ नि आज न्युज कसैले सुन्दैन अखबार कसैले पढ्दैन तपाईँहरूकोमा खोजिसकेपछि 10 वटा 100 वटा चाहिँ एउटै च्यानलमा 100 जनाले बोलेको हुन्छ हुन्छ कि हुँदैन ज्योति भाइ तपाईँ 100 करोडौँ सबै इन्टरभ्यू लिनुहुन्छ 100 करोडौँको विचार आउँछ 100 करोडौँले आम जनताले बुझ्ने भाषा बोलेको छ नि हामी सबै नेपाली बोल्दाखेरि साहित्यिक नेपाली त बोल्दैनौँ नि त हामी हामी त आम भाषामा बुझ्ने हामी भाषा बोल्छौँ तपाईँहरूले टेक्निकल टर्म्स त्यस्तो कुनै शब्द भयो भने तपाईँहरूले कोट्याई कोट्याइकन त्यसले तपाईँहरूले सिम्प्लिफाई गरिदिएको छ नि त्यसको लागि पढ्नु परेको छैन भाषा बोल्नलाई त पढ्नु त अक्षर त चिन्नु पर्दैन नि हो कि होइन यो चिज यति पावरफुल छ कि अबको जुन चेन्ज हुन्छ त्यो नेपालको पक्षमा पनि जान सक्छ विपक्षमा पनि जान सक्छ अहिले एक खाले एन्टी इन्डियन त्यो बङ्गलादेशमा एन्टी इन्डियन फिलिङले पनि ठुलो काम गरेको छ हाम्रो नेपालमा पनि एन्टी इन्डियन फिलिङ यी कम्युनिस्टहरूले यति फैलाइदिएको छ कि हामीहरूले चाहिँ इन्डियन देख्यो कि हामी गाली गर्न थाल्छौँ त्यो गाली गर्ने जुन जात छ त्यो त करिब यहाँ हामी कहाँमा 50 लाखभन्दा बेसी छिरिसक्यो होला छ तर इन्डियनहरूले नेपाल नेपालमाथि गरेको हरकत पनि त सामान्य छैन नि त त्यो कस्तो कारणले युद्ध थोपर्दिनेदेखि होइन कस्तो कारणले राजनीतिक हस्तक्षेप गर्नेदेखि सीमामा दुःख दिनेदेखि तुइन काटेर मार्नेदेखि अमानवीय कामहरू त इन्डियनहरूले गरेको कसको कारणले गरेको छ कसको कारणले भन्नुहोस् त 16 साल त्यस कारणले इन्डिया विरोधी भावना नेपालमा विकास भएको छ त्यो गराउँछ भने गराउँछ जस्तो अहिले भन्नुहोस् न ती स्टुडेन्ट्सले आन्दोलन स्टुडेन्ट्सले गर्यो बङ्गलादेशमा हगि त्यो 20 जना जुन मार्यो जिम्मे जलाइदियो आवामी लिगका पार्टीकालाई त्यो स्टुडेन्ट्ससँग मतलब हो त्यो काम कसले गर्छ उग्रवादीले टेरिस्टले गर्ने काम स्टुडेन्ट र टेरिस्टमा पनि फरक छैन त्यति त फरक छ होला नि म तपाईँलाई एउटा प्र्याक्टिकल कुरा बताइदिन्छु मैले
29 सालमा जग्गा किने रोहतकमा हेर्नु 200 बिघा जग्गा किने अघि किनिसकेपछि म त्यहाँ गएँ त्यहाँ त ढाकाको बिगबिगी हेर्नुहोस् अघि अनि त्यो ढाकासँग बस्नको लागि के गर्दो रहेछ भने मालिक नोकरको झोपडीमा सुत्दो रहेछ किनभने ढाकाले त पिट्ने भयो अनि नोकरलाई पठाउँदो रहेछ मालिक आफ्नो घरमा सुत्नलाई ताकि ढाका आएपछि त्यसैलाई पिटोस् भनेर उसले त आफ्नो जिउ बचाएको हो तर हेर्नुहोस् त मालिकको छोरो चाहिँ झोपडीमा जन्मिन थाल्यो नोकरको छोरो चाहिँ मालिकको घरमा जन्मिन थाल्यो कुरा बुझ्नुभयो के बुझ्नुभयो त्यो कसले गरिदियो तपाईँ हामी लगेर हाम्रा नेताहरूले लगेर बुझाएपछि देशै बुझाइदिइसकेपछि उसलाई जे गर भनेर दिएको हो नि तपाईँले आफ्नो नेताले आफ्नो श्रीमती मधेसी इन्डियनसँग सुत्न पठाएपछि त्यसबाट बच्चा जन्मियो त किन रिसाउनु श्रीमती नै नपठाउनु नि कुरा त त्यो हो नि 16 सालमा बिपीले जवाहरलाललाई हाउसमा माफी माग्न लगाइदियो लोकसभामा जबकि उनले के भने बिबीले भनेर के जवाहरलालले हाउसमा भने हाम्रो सुरक्षा सीमा भनेको हिमालय हो भनिदियो हिमालय दक्षिण हामी पर्छौँ सबै हिमालय त हाम्रो पनि छैन चाइनिज उत्तर भाग त चाइनिजमा छ माउन्ट एभरेस्टै उत्तर भाग त चाइनिजमा छ चाइनापट्टि छ नि टिबेटपट्टि छ कि छैन त्यो भनेपछि बिबीले विरोध गर्नुभयो नि बिबीले विरोध गरेपछि माफी माग्नु पऱ्यो नि जवाहरलालले यहाँ चुच्चे नक्सा चाहिँ तपाईँ निकाल्ने संविधान सभाबाट चाहिँ के अरे हाउसबाट चाहिँ दुई तिहाईले पास गरेर संविधान संशोधन गर्ने अनि उहाँ इन्डिया जाँदाखेरि चाहिँ हाम्रो रिलेसन बिग्रिन्छ त्यस कारणले मैले कुरा उठाइनँ भन्न मिल्छ कसले दियो चुच्चे नक्सा भन्नुहोस् त यिनीहरूले नै उयो त्यो नोकरले स्वास्नी सुतेको जस्तो मालकिनसँग सुतेको जस्तो कुरा भयो कि भएन हामी नक्सा चाहिँ गरिदिन्छौँ तिमीहरू भोग चाहिँ गर तपाईँ हेर्नुहोस् त 72 सालको जब संविधानमा त्यो चाहिँ नक्सा निकाल्यो त्यो चुच्चे नक्सा काटेर निकालेको हो नि त्यसमा राम्रो थियो त्यही थप्नलाई नै संविधान संशोधन गरेको कसले दिएको यी 12 बुँदे नेताहरूले दिएको हो नि त उनीहरूलाई पावरमा ल्याइदिएको उनीहरूलाई राजा फालेको उनीहरूले त्यो दिएकै हो नि तपाईँले अहिले आफ्नो जग्गा तपाईँको बुवाले पास गरेर कसैलाई दिनुभयो लाल पूजाको चाहिँ त्यो लगत कट्टा गरेको लाल पूजा त पुरानो लाल पूजा त तपाईँसँगै हुन्छ नि त तपाईँलाई बुवाले चाहिँ देखाउनु हेर छोरा लाल पूजा यहाँ छ यो जग्गा चाहिँ हाम्रै हो भनेर भने पछि मात्रै तपाईँ भोग गर्न जाँदाखेरि मात्रै थाहा पाउनुहुन्छ नि त दिइसकेपछि हाम्रो हो भनेर गएको जस्तो हो नि त अब यो चिज कस्तो हो भने अहिले हाम्रो पालो आएको छ तपाईँहरूको चिज यो उग्र रूपले सम्झाउने होइन स्टुडेन्टलाई पनि क्लासमा मास्टरले पिटेर मात्रै त्यसको दिमागमा पस्दैन नि त्यसलाई सिम्प्लिफाई गरेर सम्झाउन सक्नु पर्यो ठिक हो तपाईँले बताउनु भयो व्यवहारिकता एउटा छ हाम्रा समस्याहरू एउटा छन् तर नेताको चरित्र र प्रवृत्ति अर्कै खालको छ त्यस कारणले बढी दुःख भयो भन्ने कुनै कुरा तपाईँले राख्नुभयो अब यो दुःख भयो भनेर दुःखको रोइलो गरेर गीत गाएर मात्रै हुँदैन यहाँ समाधान चाहिएको छ त्यो समाधान के हो भन्ने सवालमा संविधान संशोधन भन्ने कुरा अहिलेको सरकारले उठाएको छ सँगसँगै बङ्गलादेशमा जुन खालको घटना भयो त्यसले यहाँ उत्साह दिएको छ त्यहाँ जुनसुकै कारणले जुनसुकै फ्याक्टरले काम गरेको होस् चाहे त्यहाँ चिनियाँ सुरक्षा असफल होस् चाहे भारतीय सुरक्षा असफल होस् चाहे आइएसआई होस् चाहे सिआइएले काम गरोस् त्यहाँ जेसुकै होस् तर त्यहाँ जे खालको एउटा परिवर्तन त्यहाँ भयो र हसिना भाग्नुपर्ने स्थिति भयो त्यसबाट नेपालमा का नेताहरूको चरित्र सम्झेर मान्छेहरू उत्साहित भएका छन् यिनीहरूलाई पनि यहाँ कहिले खेद्ने हो भन्ने प्रतिक्रिया सामाजिक सञ्जालमा आइराखेको छ खेद्नुपर्छ भन्न थालिसके मान्छे कतिपयले बहसै सुरु गरेको पनि देखिन्छ यस्तो उत्साहले संविधान संशोधनमा साथ दिन्छ कि अवरोध गर्छ यो उत्साह सामाजिक सञ्जालको रमाइलो मात्रै हो कि व्यवहार त परिणत हुन पनि सक्छ
र अहिले ओलीको ओठतालु सुकेको छ भन्छन् मान्छेहरू. किन ओठतालु सुकेको छ दुई तिहाई सरकारका प्रधानमन्त्रीको? कि यो ओठतालु सुको भन्ने कुरै गलत हो के हो, यो विषय बताइदिनुहोस् न. सुन्नुहोस् ज्योति भाइ, यो संविधान काम लाग्दैन, यो संविधान संशोधन हुनुपर्छ भन्ने मान्छे तपाईँले पहिलो इन्टरभ्यूदेखि नै मैले भनेको छु तपाईँलाई अघि. अरूलाई त मैले 8 वर्ष भयो इन्टरभ्यू दिन थालेको, 8 वर्षदेखि नै भन्दैछु कि यो संविधान ठिक छैन. यो 12 बुझेको मिलिजुली बस्ने बाणी चोली खाने संविधान हो, यसले सबैलाई निषेध गरेको हुन्छ, त्यस कारणले यो संविधान संशोधन हुनुपर्छ भन्ने मान्छे म. र दुई तिहाई नभइकन संविधान संशोधन हुँदैन, त्यस कारणले कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने मान्छे पनि मै हो अघि. अहिले आएर दुई तिहाई हुँदाखेरि म पनि उत्साहित थिएँ, हेर्नु थिएँ भने मैले छु भने छुइनँ नि, थिएँ र छुमा फरक छ, यो जनतालाई अलिकति एक्सप्लेन गरिदिएको. संविधान संशोधन के को लागि? यो सिस्टम करप्ट सिस्टमलाई जति सक्यो शुद्ध सिस्टम बनाऊ भन्नको लागि हो, दुई दलीय सिस्टममा लानलाई. होइन होइन, सुन्नुहोस् न, तपाईँ दुई दलीय राख्नुहोस्, बहुदलीय राख्नुहोस्, तर जबसम्म तपाईँ पोलिटिकल पार्टी सिस्टमबाट चाहिँ के अरे न्यायालयलाई अलग स्वतन्त्र राख्न सक्नुहुन्न, प्रशासनलाई स्वतन्त्र राख्न सक्नुहुन्न, शिक्षालाई स्वतन्त्र र सुलभ बनाउन सक्नुहुन्न, सस्तो र सुलभ बनाउन सक्नुहुन्न, हेल्थलाई आम जनतामा सस्तो र सुलभ बनाउन सक्नुहुन्न, तबसम्म कहिले पनि यहाँ शान्ति आउँदैन. त्यो त मान्नुहुन्छ, कण कणमै भगवान् भन्छ, तर खाली पेटमा चाहिँ शैतान हुन्छ नि. आज यो लघु वित्त र सहकारीको पैसा, गरिबको पैसा नखाइदिएको भए यिनीहरूले अझै 30 अरब पुऱ्याउँथे कि 40 खरब पुऱ्याउँथे लोन, उनीहरूलाई थाहा हुने थिएन. उनीहरूलाई कहिले थाहा भयो आम जनतालाई भने यो चाहिँ हाम्रो पैसा खाइदियो? अब उनीहरूको जेब खाली भयो, किन्न जाँदाखेरि सिटामोल किन्ने पैसा छैन, बच्चाको फिस दिने पैसा छैन, लुगा किन्ने पैसा छैन, पढाउने पैसा छैन. उनीहरू त अहिले मिटर ब्याज को आधारले फेरि साउसँग पैसा काटेर आफ्नो खर्च त चलाइराखेको छ नि, बच्चालाई त पढाइराखेको छ नि. अगर जुन दिन पैसा के को आशले भने यो पैसा एक दिन आउँछ र म तिर्छु भनेर, ल एक दिन यो पैसा आयो पनि भने पनि त्यो ब्याज र त्यो लिएको साउ ब्याज तिर्दाखेरि त यिनीहरूको बचत त सिद्धिन्छ नि, यिनीहरू त टाटको टाट भयो. यो चिज त्यस्तो भएको छ हेर्नुहोस्. र संविधान संशोधन चाहिँ अहिलेसम्म कुनै लक्षण देखिएन, एउटा कुरा त्यो. मैले यो सरकार बन्ने बित्तिकै मैले स्वागत गरेको थिएँ. मैले भनेको के थियो भने 15 दिनभित्र कम्तीमा पनि दुध किसानको पैसा, उसको पैसा के अरे उखु किसानको पैसा र लघु वित्त र सहकारीमा जम्मा गरेको पैसाको आधी पैसा चाहिँ, अरूको चाहिँ पुरा पैसा, यो चाहिँ आधी पैसा सरकारले तिरेर उठाउनपट्टि सरकार लागोस् न. जहाँ पनि विदेशतिर के हुन्छ भन्नुहुन्छ भने जब ब्याङ्कहरू फेल खान्छन्, त्यो त जनताको पैसा हो नि ब्याङ्कभित्र त, त्यो फेल खाँदाखेरि बेल आउट गर्छ क्या, अर्कोले सकार दिन्छ. कसले सकार्छ? सरकारले. हाम्रो सरकारले त्यो गर्नुपर्ने हो नि. सरकार के गर्छ? के अरे बिजुलीको मिना गर्छ 8 खरब रुपियाँ, हो कि होइन? आजको न्युज मात्रै के छ भने त्यसमध्येमा 2 उद्योगपतिले त पैसा तिरेछन् नि त, उनीहरूले किन तिरे? त्यो त तिर्नुपर्ने रहेछ र त्यो 2 तिरे, अरू बाँकीले त तिरेका छैनन् भनेपछि यहाँ कसको दोष? हेर्नुहोस् त, यसरी मान्छे बदनाम हुन्छ नि त. अब आउनुहोस् तपाईँ, यो किन चाहिँ अब विश्वास नभएर अब गर्नुपर्छ के अघि? अफगानिस्तानले देखाएको छ, के अरे श्रीलङ्काले देखाएको छ, हामीले देखाएको थियो त्यो, हामीले बिर्सियौँ होला एकछिनलाई मानौँ. अहिले लघु वित्तको कुरा त्यस बेला आएको थिएन हाम्रो नेपाली, अहिले त आएको छ नि. अहिलेको त के अरे बङ्गलादेश त चलि नै राखेको छ नि, विद्रोह त साम्य त भएको छैन, यो त हाम्रो आँखाको अगाडि छ. यो त तपाईँहरूले हरेक मकै पोल्ने, गिट्टी कुट्ने, भाँडा माझ्नेको कान कानमा र आँखा आँखामा त तपाईँहरूले पुऱ्याइदिनु भएको छ नि, बाटो त देखाइदिएको छ नि. अब कसले चाहिँ आन्दोलन सुरु गर्ने? दुर्गा प्रसाईले गरेर देखाइसके, राजावादीले गरेर देखाइसके, हिन्दूवादीले गरेर देखाइसके, जातिवादीले गरेर देखाइसके, त्यसको कसैको रिजल्ट निस्केको छैन नि. किनभने त्यसलाई जोड्ने आधार के छ?
बङ्गलादेशमा स्टुडेन्टले गरे, हाम्रो पनि त स्टुडेन्ट छ नि 5-7 लाख त अहिले, अस्ति मात्रै प्लस टूकोमा कति 4 लाख जति थिए क्या अरे, हो कि होइन ज्योति भाइ? 3 लाख चान्स हुन्थे, एसएलसीमा 5 लाख कि 8 लाख कतिजना थिए, यी त स्टुडेन्ट्स हुन् नि त। स्टुडेन्ट्सले लिज गर्दाखेरि किन चाहिँ इफेक्टिभ हुँदो रहेछ, मैले पनि यसमा गौर गरेँ क्या ज्योति भाइ। ती स्टुडेन्टका बाउ आमा त हामी हौँ नि त, आम जनता हो नि त, हो कि होइन? स्टुडेन्टलाई परेको मार को असर त बाबुआमालाई पर्छ नि त, पर्छ कि पर्दैन? स्टुडेन्ट भनेको के हो भन्नुहुन्छ भने लोअर मिडल क्लास हो, यता विषयमै जाउँ म, त्यही पाउँदैछु नि त। लोअर मिडल क्लास हुने बित्तिकै उनीहरू सडकमा आउने बित्तिकै उनीहरूको चाहिँ एफिलिएटेड भनौँ न बाबुआमा यसमा आउँछन्। अब मैले चाहिँ तपाईँहरूको यो इन्टरभ्यूबाट, तपाईँहरूको क्यामराबाट, तपाईँहरूको च्यानलबाट जतिजना आउनुहुन्छ, तपाईँ आउनुहुन्छ, अर्को आउनुहुन्छ, मेरो त एउटै नारा छ, कङ्ग्रेसका स्टुडेन्ट विङ, जस्तो बङ्गलादेश नेसनल पार्टीको स्टुडेन्ट विङ आयो नि, जमाते इस्लामको चाहिँ स्टुडेन्ट विङले गरेको हो नि त, अवामी लिगको स्टुडेन्ट विङले गरेको होइन नि। अब यहाँ हामीसँग स्टुडेन्ट विङ अर्गनाइज कुनै छ भने कङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, मधेसीको छ, र इन्डिपेन्डेन्ट पनि छन् भने, राजावादीका पनि छन् भने, तिनीहरू आइदिँदाखेरि राष्ट्र आउँदो रहेछ सडकमा। अब तिनीहरूले के माग्नु पर्यो? संविधान संशोधन होइन, अब संविधान संशोधन गराउन कर लगाउनको लागि लघुवित्तलाई पैसाको डिपोजिटरको पैसा दे भन्नु पर्यो सरकारलाई, हामीलाई सस्तो र सही एजुकेसन दे भन्नु पर्यो, दुध किसानको पैसा दे भन्नु पर्यो, दुध किसानको छोराछोरीले पनि त पढिराखेका छन् होला नि त, ती लघुवित्तमा पैसा जम्मा गर्नेका छोराछोरी पनि त पढिराखेका छन् होला नि, उनीहरूको बाबुआमा घरमा पैसा आयो भने त उनीहरूकै समस्या समाधान हुन्छ होला नि त। अब कङ्ग्रेसको सबै एमालेका यिनीहरूले नेतालाई पर्खिनु भएन, नेतालाई पर्खिने हो भनेर भने जसरी अवामी लिगका कार्यकर्तालाई अहिले यी जमाते इस्लामीहरूले मारिराखेका छन् पिटिपिटी या खेदिराखेका छन्, यी कङ्ग्रेस र एमालेका स्टुडेन्ट्सहरूलाई पनि खेद्छन् नि, त्यो चिज त देखाइसकेको छ नि त। त्यस कारणले नेताको मुख नहेर, कङ्ग्रेसका स्टुडेन्टले शेरबहादुरको मुख नहेर, एमालेका स्टुडेन्ट विङले ओलीको मुख नै हेर, यो देश बचाउनु छ, यो देश तिमीहरूलाई चाहिएको छ, हामीलाई चाहिएको छैन, हाम्रो त माथि जाने बेला भइसक्यो, अगर तिमीहरूलाई देश चाहिएको छ भनेर तिमीहरू सडकमा आऊ, यो एउटा परिस्थिति बनाउने, परिस्थितिको निर्माणका लागि विद्यार्थीहरू अब अगाडि आउनु पर्यो भन्ने तपाईँको कुरा भयो, यो यो एउटा परिवर्तनको लागि एउटा चिज चाहिँ थपिदिन्छु म, एउटा चिज चाहिँ थपिदिन्छु, यिनीहरू आएपछि अब आफ्नो राजनीतिक अस्तित्व खोज्नको लागि पार्टी आउन कर लाग्छ, पार्टीको शक्ति को हो? युवा हो नि त, प्रचार गर्न जान्छ को? युवा हो नि त, के अरे सडक तताउँछ त्यो पार्टीको लागि कसले? युवाले नै हो। विकल्पका लागि अनिवार्य आन्दोलन अनिवार्य भयो। अब यसमा अहिलेको परिस्थिति के छ भने जसले जसले अहिलेको सरकारमा ठाउँ पाएको छैन, जस्तो प्रचण्ड भयो, माधव नेपालहरू भए, होइन मधेसी पार्टीहरू भए, तिनीहरू एक हुन कर लाग्छ, यो स्टुडेन्ट आइदियो भने एक भएर के पाइन्छ त? सुन्नुहोस्, प्रचण्ड, माधव नेपाल, ओली, शेरबहादुरबाट के पाइन्छ र एक हुनुको अर्थ छ? सुन्नुहोस् म भन्दैछु नि त, त्यसपछि के हुन्छ भने राजावादी पनि यसैमा आउन कर लाग्छ, यसमा के अरे यी लघुवित्तवाला पनि जुन भिड जमा हुन्छ तिनीहरू पनि यसमा आउन कर लाग्छ। श्यामजी एउटा कुरा नि, जसले यो देशको हालत यस्तो बनाए ती मान्छे एकछिन आएर हुन्छ के? ती मान्छे भनेको होइन, ती पार्टीलाई आउन कर लाग्छ। हेर्नुहोस् अहिले त्यहाँबाट शेख हसिना मात्रै उडेकी छ नि त, उसका मन्त्रीहरू उड्न जाँदाखेरि एयरपोर्टबाट समातेको छ कि छैन? समातेको छ, कतिले आगो लगाइदिइसके हो त, त्यही म भन्दैछु नि त, त्यो गर्न चाहने त सेकेन्ड ग्रेडका चाहिँ नेता त छैनन् होला नि, उड्यो भने को उड्छ? एमालेबाट ओलीजी उड्छ, 2-4 जना ऊ सँगसँगै हेलिकप्टरमा उड्ला, के अरे कङ्ग्रेसबाट उड्यो भने के हुन्छ? शेरबहादुर, शेरबहादुरका परिवार उड्लान् होइन, प्रचण्ड उड्लान्, जस जसको सम्पत्ति बाहिर छ, जसको बाहिर सम्पत्ति छैन गएर के गर्छ? भिख मागेर खानु त भएन, ती त नेपालमै बस्नु पऱ्यो कि परेन?
त्यो भएपछि के हुन्छ भने जुन सडेको भाग चाहिँ काटिन्छ। अहिले पनि तपाईँलाई म भनौँ, बुद्धि छ भने शेरबहादुरजीले के अरे संसदीय दलको नेतृत्व फेरिदिनुभयो, म यसलाई ले उसलाई ले भन्दिनँ, पार्टीभित्रको सक्षम र सर्वमान्य सबैले मान्ने किसिमको एउटा नेता ल्याइदिनु भयो भनेर भने सडक तात्नै पर्दैन, कङ्ग्रेसबाट नै आन्दोलन सुरु हुन्छ अनि त्यसको चाहिँ असर एमालेमा हुन्छ। कि त एमाले मासिनु पऱ्यो कि चेन्जमा त आउनु, बाढीमा आइसकेपछि तपाईँ खोलामा जानुहुन्छ कि खोलाबाट बस्नुहुन्छ, भनेपछि कार्यकर्ताले नि समस्या ल्याइदिरहेको छ, स्टुडेन्टले नै ल्याउनुपर्छ। अब कार्यकर्ता त बिचरा उनीहरू त कस्तो भएको छ भन्नुहुन्छ भनेदेखि नेतृत्वबाट नेताहरू विशेष गरी केन्द्रीय तहका नेताहरू कार्यकर्ताहरूले नै अहिलेको परिस्थितिलाई अप्ठ्यारो पारिराखेका हुन्। हो त नि, कसले गर्यो त्यहाँ? शेख हसिना ल्याइ, अरूको कुरा सुनिदिएको भए शेख हसिना भाग्नु पर्थ्यो। सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदै जाँदै एउटा प्रसङ्ग, जो संशोधन गर्ने शर्तमा यो सरकार दुई तिहाईको बनेको हो। अब तपाईँ उत्साहित थिए पनि भन्नुभयो अघि, तर अहिले अब उत्साहित रहने स्थिति भएन भन्ने तपाईँको जुन कुरा छ, अब संविधान संशोधन गरेर अगाडि जाने कुरामा यिनीहरू लाग्दैन? अब मौका पनि पाउँदैन, मौका पनि पाउँदैन पाउँदैन त्यस कारणले म चाहिँ के गर्छु? कसले पाउँछ त? त्यो नेपालीले पाउँछ भनेको अब आम अहिले संविधान संशोधन नेपालीको लागि हुनेवाला छैन, अब आम विद्रोह हुन्छ भन्ने कुरा। अब आम विद्रोह नगरिकन नेपाल बाँच्दै बाँच्दैन किन भन्नु? अब यो सरकार रहन्छ कि रहँदैन त? संशोधन गर्ने शर्तमा बनेको सरकार हो नि यो त, यो सरकारको लक्ष्य नै देखिएन क्या रहने, त्यसकारण ओलीलाई किन भन्नुहुन्छ भने जनताको विश्वास नभएपछि लक्ष्य दिनु पर्दो रहेछ नि। आखिर त जनता नै सडकमा आएर, देश त जनताको हो नि त, सिद्ध भयो बङ्गलादेशबाट, बङ्गलादेशबाट सिद्ध भयो कि नेताले चाहिँ भाग्यो, श्रीलङ्का पनि त्यही हो नि, देश चाहिँ जनताको हो भन्ने कुरा स्पष्ट भयो। राज्यपक्षले भाग्ने बित्तिकै देश शान्त भयो कि भएन? अहिले के अरे शेख हसिना उडेको छ, शान्तिपट्टि त जान्छ नि त, कन्ट्रोल त कसैले गर्नु पऱ्यो होला नि त, स्टुडेन्ट्सको पनि माग पुऱ्याएपछि उनीहरू पनि त आफ्नो आफ्नो पढाइमा लाग्छन् होला नि त, मान्छे आफ्नो काम धन्दामा लाग्छ कि लाग्दैन? त्यस कारणले सबै चिज जब देखिसक्यौँ, अहिले हेर्नुहोस् न इन्डियामा के गर् के माग्दैछ भने मोदी जाओस्, उनीहरू बिजेपी जाओस् भन्दैन, हामी पनि कङ्ग्रेस जाओस् भन्दैनौँ नि, पार्टी त चाहिन्छ नि, एमाले जाओस् भनेको होइन। अगर यी तिनजनालाई चाहिँ विदा गरिदिन सक्यो सडकबाट भने एकजना उडेपछि अर्कोलाई उड्न कर लाग्छ, किनभने यिनीहरूको त आन्द्रा गाँसिएको छ भने तपाईँ देख्नुहुन्न। अर्को चिज भनेपछि मुख्य तिन शीर्ष नेता नै आज यो देशको समस्या हो, समस्या यिनीहरू नै हो नि, यिनीहरूको जिद्दीपन, यिनीहरूको मूर्खता, यिनीहरूले के बुझेनन् भनेर भने यिनीहरू त फाटेका चप्पल लगाएर हिँडेका मान्छे हुन् नि त, मैले त देखेका छु नि यी कङ्ग्रेसीहरूलाई त अघि, तिनीहरूलाई यहाँसम्म पुर्याउने जनता भोट कसले हाल्यो? ओलीलाई भोट कसले हाल्यो? शेरबहादुरलाई भोट कसले हाल्यो? प्रचण्डलाई कसले भोट हाल्यो? यो 275 165 कसले भोट हाल्यो? जनताले भोट हालेको हो नि, ती भोट हालेकोलाई बिर्सिएर 9 महिना मन्त्री हुनको लागि, घुस खानको लागि, अब पैसाले चुनाव हरा जित्ने र हार्ने कुरा त सिद्धियो नि, यो त स्वतन्त्र पार्टीले देखाइदियो नि त तपाईँलाई यो गत चुनावमा। तर त्यो आन्दोलनको जग बस्ला त्यस्तो स्थिति छ, बसिसकेको छ, नेपालमा पनि यो आन्दोलन हुन्छ, बसिसक्यो। किन भन्नुहुन्छ भने अग तपाईँको जङ्गलमा आगो कहिले लाग्छ? चैत वैशाखमा लाग्छ, जब पात झरेर खङ्ग्राङ हुन्छ अनि एउटाले बिडी खाएर फालिदिन्छ त्यसैले आगो लाग्छ। त्यहाँ त कुनै दाउरा बालेर त आगो लाग्ने त होइन, एउटाले सलाई काँटी, एउटा सलाई काँटीले नेपालभरि जलाइदिन सक्छ जङ्गल, तर कहिले? चैत वैशाखमा। अहिले तपाईँ जङ्गल जलाउन सक्नुहुन्न, हिउँदमा हत्तपत्त जल्दैन किनभने चिसो हुन्छ, त्यो हिट फैलिँदैन, अहिले पानी परिरहेको छ, तपाईँ जङ्गल जलाउन सक्नुहुन्न। यो अहिले यो बर्सात दिने बित्तिकै यिनीहरू आउँछ, नआइकन सुखै छैन, मान्छेको पेट खाली भइसकेपछि सडकमा गएर भिख माग्छ कि माग्दैन? किन भिख माग्छ भने घरमा बसेर त भिख दिन त कोही पनि आउँदैन नि। अहिले तपाईँ चोक चोकमा जानुहोस् त हात फैलाएर बसेका हुन्छन्, भोको पेटको लागि हो नि त, कसलाई रहर छ भन्नुहोस् त ज्योति भाइ? आखिर मान्छे त सबै एउटै बनाएको हो नि जन्मिँदाखेरि त।
त्यो पशुपतिमा भुइँमा बसेर चाहिँ एउटा कपडा ओछ्याएर भिख माग्न कसैलाई रहर छ? त्यहाँ नगइकन त भिख पाइँदो रहन्छ नि त। यो चिज त अहिले स्टुडेन्ट आन्दोलनले के देखायो? सडक नआइकन अधिकार पाइँदो रहन्छ, त्यो त देखाइदियो। अब सडक तात्दाखेरि हाम्रो लक्ष्य दुई तिनवटा मात्रै हुनुपर्छ। भ्रष्टाचार कम गर, यो गरिबको पैसा दे, होइन भने देश छोड, तिनटै नारा। अब लटरपट, अब संविधान संशोधन छोड्नुहोस्। त्यो दिन गए, अस्तिदेखि सुरु गरेको जुन मौका, मैले त ओलीजीलाई के अरे खबर पनि पठाएको हो। भनेपछि ओली चुकिसके? चुटको होइन, यो बाह्र बुँदै चुकिसक्यो। प्रचण्डजीलाई पनि मैले संविधान संशोधन गर्नुहोस् गर्नुहोस् भनेर भने उहाँले गर्नु भएन। ओलीजीलाई पनि मैले खबर पठाएँ, उहाँ गर्दै गर्नुहुन्न। अब हेर्नुहोस्, त्यो जुन नाकाबन्दी थियो 72 सालको जुन नाकाबन्दी थियो, त्यो एउटा चान्सले मोदी के अरे ओलीजी त्यतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हो कि होइन? उहाँले मौका पाउनुभयो, राष्ट्रवादीको चाहिँ तकमा फिर्न पाउनुभयो। आज पनि यी गरिबको पैसा र चाहिँ के अरे संविधान संशोधनपट्टि अगाडि गएको भए जनताको विश्वास हुन्थ्यो नि। यो सरकार विश्वासको कमीमा बनेको सरकार हो नि, विश्वास दिलाउनलाई बनेको हो नि त। अब भएको विश्वास, प्रचण्डलाई विश्वास नभएर प्रचण्ड हटे, अब यी दुइटा हट्ने बित्तिकै त यिनीहरूले नेपालमा बस्यो भनेर भने त गन्दगी फैलाउनुभन्दा अर्को चिज के छ? त्यस कारणले यो चिज कि त दे कि छोड, दुइटा नाराभन्दा अर्को नारा कसैले पनि नलगाउने, चाहे त्यो के अरे दुर्गा प्रसाई हो। स्टुडेन्ट्स सडकमा आयो भने दुर्गा प्रसाईले साथ दिनु, मेरो चाहिँ सल्लाह दुर्गा प्रसाईलाई, उसलाई राजनीति गर्नु छ जनताको लागि गर्नु छ भने त्यसमा आउनु नि। अनि उनको चाहिँ आवश्यकता देखियो भने तिनीवटा तिनै स्टुडेन्ट्सले दुर्गा प्रसाईलाई कानमा बोकेर हिँड्छ। तपाईँको निष्कर्षमा संविधान संशोधन गरेर एउटा खालको स्थितिमा देशलाई लैजाने यो जुन अवसर हो प्राप्त गरेको थियो केपी ओलीले, उनी त्यसमा पनि चुके? केपी ओली मात्रै होइन, यो बाह्र बुँदैले समग्र अहिलेको राजनीतिक सिस्टम, यो सिस्टमले मौका गुमायो। जसरी बङ्गलादेशमा मौका गुमाएर ऊ भाग्नु पऱ्यो, शेख हसिना भाग्नु पऱ्यो, जसरी राज्यपक्ष भाग्नु पऱ्यो, जसरी करजाई भाग्नु पऱ्यो, उनीहरू त कहीँ न कहीँ लुकेका छन्। अहिले शेख हसिनाले ऊ पाएको छैन, शरण पाएको छैन, छैन। हेर्नुहोस्, अमेरिकाले भिसा रद्द गरिदियो, भारतले नराख्ने भन्यो, होइन राख्दै राख्छ, किन राख्दैन भन्नुहुन्छ भने 9/11 त त्यो ट्विन टावर केस त थाहा छ नि, त अमेरिकाले त बिर्सिएको छैन नि, हो कि? यो उग्रवादीहरू जुन चाहिँ छन्, यिनीहरू त गोरिल्ला वारफेयर गर्ने हो नि, कहाँबाट हान्छन् थाहै हुँदैन, हो कि? त्यो रिस्क अमेरिका लिन चाहँदैन नि। ऊ यो कट्टरपन्थी मुस्लिम्सहरूलाई मिडल इस्टमै सीमित राख्न खोज्छ, ऊ इन बङ्गलादेशमै सीमित राख्न खोज्छ, अमेरिकन सोइलमा त ल्याउन खोज्दैन, इङ्ल्यान्डले पनि गर्दैन नि त। अहिले अप्रवासीको कत्रो काण्ड भइरहेको छ, हेर्नुहोस् त, हिंसा भइराखेको छ। त्यो चिज चाहिँ हामी चाहिँ नेपालमा किन आउन दिने? आउन हामीले चाहिँ दिनु हुँदैन, यिनीहरूले चाहिँ दिन्छन् नि त। एकछिनलाई भन्नुहोस्, 10 अरब रुपियाँ दिइदियो यिनीहरूलाई, 10-10 अरब बाँडिदिनु, अहिलेको पैसाको के भ्यालु छ भन्नुहोस् त? सुनको भाउ 1.5 लाख पुगिसक्यो, हो कि होइन? अहिले डलरको भाउ 150 पुगिसक्यो, उनीहरूलाई 10 अरब दिनु, 30 अरब खर्च गर्नु भनेको त 20 अरब त हो नि, के अरे 20 करोड त हो नि उनीहरूको लागि त। त्यो दियो भने त यिनीहरू त बिकिहाल्छन् नि। अहिलेसम्मको कुरा त त्यही हो नि त, अहिलेसम्म यिनीहरू किन टिकेको छ त? त्यो चिज यिनीहरूलाई दिँदैन भन्ने कुरा छैन नि, त्यो एक्सट्रिमिस्ट अर्गनाइजेसनले दिइदिन्छ। उनीहरूसँग त पैसै पैसा छ नि, लुटेका पैसा छन्, ड्रग्सका पैसा छन्, लडाइँका पैसा छन्, के अरे धम्काका पैसा छन्, छ कि छैन? उनीहरूलाई त हाम्रो देशमा एट्याक नगर भनेर साउदी अरेबियाले पैसा दिएको हुन्छ, तपाईँलाई थाहा छ कि छैन? एक्स्ट्रिमिस्टहरूलाई, उग्रपन्थीहरू, उनीहरू कसको पैसाले गरिरहेछ? त्यसैले त साउदी अरबमा एट्याक हुँदैन त, युएले पैसा दिएको हुन्छ। त्यस्तो चिजबाट चाहिँ हामीले बाँच्नु छ, अगर नेपाल बचाउनु छ भने अबको अवस्थामा अब संविधान संशोधनलाई हामी नपर्ख्यौँ, र मेरो यङ जेनेरेसनलाई, खास गरी स्टुडेन्टलाई,
किनभने स्टुडेन्ट चाहिँ अर्गनाइज हुन्छ, उनीहरू अर्गनाइज, उनीहरू हजारजना स्टुडेन्ट आयो भने यहाँ लाखजना जनता आउँछ, त्यो चाहिँ पक्का राख्नुहोस्। किन भन्नुहुन्छ भने दुईवटा बाबुआमा त सबैका छन् नि त, छ कि छैन? त्यो भने हजार आउनु भनेको त 3,000 आउनु हो नि त, 3,000 आउनु भयो भनेर पनि एक एकजना बढायो भने 6,000 हो नि त, त्यो त 9,000 पुग्छ नि त, त्यसरी बढ्छ नि त। के त्यहाँ के अरे 20 लाख मान्छे आएका थिए त ढाकामा, 20 लाख आउँछौँ भनेको पो थियो त। सुरु त एउटा कुनाबाट सुरु भएको थियो नि, एउटा स्ट्रिटबाट, जस्तो हाम्रो 3 कुनेबाट हुन्छ, हो कि होइन? त्यहाँ हजारजना जम्मा भइसकेपछि त ती मेला भर्न आउने हो नि त, भाग लिने। तपाईँले मेला कहीँ लगाइदिनु भयो भने गाउँभरिका मान्छे आउँछन्, त्यो ठाउँै दिनु भयो भने कहाँबाट आउँछन्? यो काम स्टुडेन्टले गरौँ। अब देश स्टुडेन्टको हातमा छ, तर स्टुडेन्टलाई प्रोत्साहन दिने, स्टुडेन्टलाई तपाईँहरूले चाहिँ हिम्मत दिने काम चाहिँ तपाईँहरूको हो। अब तपाईँ यी टिकटकै जतिजना तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, अब कसरी यसबाट चाहिँ हामीहरूले उन्मुक्ति पाउने र देश बचाउने, त्यसमा तपाईँहरू कन्सन्ट्रेट भइदिनु भयो भनेर भने एउटा नयाँ नेरेटिभ सेट हुन्छ र सही तरिकामा चाहिँ यहाँ मान्छे जम्मा हुन्छन् र यिनीहरूलाई नभगाइकन, अहिले शेख हसिना नउडेको भए, के अरे करजाई नउडेको भए, राजपाक्षे नउडेको भए त्यहाँ शान्ति आउँथ्यो? आउँदैन थियो नि त। अब एउटै चिज के देखाइदिएको छ भने सडक तताउने, यिनीहरूलाई भगाउने, त्यो नभगाइकन देश बस्दैन, होइन भनेदेखि हामी गाजापट्टि हुन्छौँ। हेर्नुहोस्, हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।